नयाँ वर्षमा यो वर्षको लागि के गर्ने के हेर्ने भन्ने सम्बन्धमा हो। अनि त्यो कुरा गर्दैछु। अब मैले तपाईँहरूसँग बाँड्न लागेको विषय चाहिँ यसु नै हाम्रो आशिषको स्रोत हुनुहुन्छ, आशिषमा बढौँ, त्यो विषयमा तपाईँहरूसँग बाँड्नेछु। मेरो मलाई तपाईँले एकदम यो निश्चितको साथ तपाईँले मलाई यो कुरा देख्न दिन लाग्नु भएको छ। सुन्नुहोस् है, यो वर्ष गङ्गटु मण्डलीको लागि वृद्धि हुने वर्ष हुनेछ। आमेन। त्यो वृद्धि चाहिँ केवल संख्या मात्र होइन, प्रभुसँगको सम्बन्धमा वृद्धि, प्रभुसँगको त्यो जब सम्बन्धमा हामी बढ्छौँ अनि उहाँमा भएका कुराहरू हामी देख्न लाग्दछौँ, हाम्रो आत्मिक वृद्धि साथसाथै जब आत्मिक वृद्धि हुन्छ अरू सबै क्षेत्रहरू आशिषका ढोकाहरू प्रभुले खोलिदिनुहुनेछ। मण्डलीले आशिषले भरपूर हुने यो वर्षको अन्तमा आउँदाखेरि ओ प्रभुहरूलाई यति धेरै आशिष दिनुभयो भनेर भन्न सक्ने अवस्थामा प्रभुले पुर्याउनु हुनेछ। प्रभुले मलाई यो कुरा देख्न दिनुभएको छ। हामी यो वर्ष एफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्रमा हामी हेर्नेछौँ। त्यो पत्रमा हेर्दा पावलले एफिससमा भएका विश्वासी मात्र होइन, कलसेमा भएकाहरू त्यसै गरिकन फिलिपीमा भएकाहरू त्यहाँ त्यो इलाकामा भएका मण्डलीलाई लेख्दै गर्दाखेरि उनको एउटा ठुलो भित्रदेखिको चाहना चाहिँ त्यहाँका मण्डलीका मानिसहरूको त्यो वृद्धि आत्मिक वृद्धि प्रभुसँगको नजिकपना महसुस गर्न सकौँ भन्ने उनको एउटा प्रार्थना छ। हामीले पहिला पनि हेरेका थियौँ यो कुरालाई हामी सिलसिलेवार प्रकारले हेर्दै जानेछौँ। तसर्थ तपाईँहरूले यो वर्षको लागि मण्डलीलाई अनुरोध, जब तपाईँ सेवामा आउनुहुन्छ नछुटाइकन आफ्नो बाइबल कापी र कलम नोटबुक पनि लिएर आउने गर्नुहोस्, नोट लिने गर्नुहोस्, लेख्ने गर्नुहोस् तपाईँले आउने हप्ताबाट। अनि सकेसम्म कुनै हप्ता पनि नछोड्नुहोस्, किनकि तपाईँले छोड्नु भयो भनेदेखि तपाईँको त्यो क्रम भङ्ग हुन्छ, क्रमबद्धता हुँदैन। त्यसैले जति सक्दो हरेक हप्ता तपाईँ आउनुहोस् भन्ने बिन्ती गर्दछु। छिटो गर्नको लागि एफिसीको पुस्तक, त्यसको पुस्तक परिचय दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। सबभन्दा पहिला पुस्तकको परिचय, अनि पुस्तकको परिचय दिँदै गर्दा एक नम्बरमा पृष्ठभूमि, यस पुस्तकको लेखक पावल प्रेरित हुन्। उनले यो पत्र रोमको जेलबाट 60-62 एडीमा एफिससमा भएका मण्डलीहरूमा लेखेका हुन्। कतिले चाहिँ 63 पनि भन्ने गर्दोरहेछन्, कतिले चाहिँ 57 पनि भन्ने गर्दोरहेछन्, तर धेरै जसो बाइबल स्कलरहरूले चाहिँ 60-61 बिचमा रोमको जेलमा भएको बेलामा उनले चिठी लेखेका थिए। उनले फिलिपीहरूलाई, एफिसीहरूलाई, कलसेहरूलाई, त्यसै गरिकन फिलेमनलाई पनि उनले चिठी लेखेका थिए। अनि यो उनको चिठी 2 वर्षको कालमा उनले लेखेको चिठी, उनले त्यहाँ गएर सुसमाचार सुनाएका मानिसहरू प्रभुमा आएका छन्, तर उनीहरू प्रभुमा बढ्नु पर्यो। अब सुन्यो भयो होइन, कतिचोटि के हुन्छ भने प्रभुलाई सुन, प्रभुको वचन सुन्यो, ग्रहण गर्यो अनि 20 वर्षसम्म पनि जाँदै त्यसो नहोस् भनेर उनले चाहिँ उत्साह दिनको लागि, प्रभुमा हुर्काउनको लागि यो चिठी लेखेका छन्। अनि उनले लेखेको चिठी चाहिँ एफिसीलाई लेखेको चिठी एफिससको भाइहरूको लागि मात्र होइन, त्यो चिठी चाहिँ पछिबाट लगेर उता फिलिपीमा भाइहरूले पनि पढे, कलसीमा भाइहरूले पनि पढे, फिलिपीले लेखेको चिठी पनि अरूलाई पनि पढे, आज गङ्गटुले पनि पढ्दैछ, हामीहरूको लागि पनि विश्वव्यापी मण्डलीको लागि। आमा बाबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, मेरो अनुरोध छ तपाईँ लेख्न सक्नुहुन्छ लेख्नुहोस्,
लेख्नु सक्नु भएन भने त्यो कृपा गरिकन तपाईँले ध्यानसँग सुन्नुहोस् है। त्यस खालको वचन चाहिँ कति अवस्थामा के हुन्छ भने निन्द्रा लाग्ने हुन्छ, कथा भने हुन्छ कान ठाडो हुन्छ, वचन सुने के हो त्यो आँखै पटालिन थालिहाल्छ, शैतानले चाहँदैन। कथाले हाम्रो जीवन परिवर्तन हुँदैन, वचनले परिवर्तन हुन्छ। वचन सुनेनौ भने जीवनमा परिवर्तन आउँदैन, वृद्धि आउँदैन। हामी सधैँ सानो बालक चाहिँ भइरहन्छ, त्यो नहुनको लागि तपाईँहरू वचन सुन्नुपर्छ। हस् फेरि फर्केर यस वचन, अनि उनले जेलबाट चिठी लेखे, अनि जेलबाट लेखेको चिठीलाई पठाउनुको लागि चाहिँ त्यतिखेर पोस्ट बक्सहरू, इमेलहरू, यो अहिले जस्तो फेसबुकहरू देखे थिएन, मानिसले लैजानु पर्थ्यो। त्यो चिठी लिएर जाने व्यक्ति चाहिँ यो सुटिकस भन्ने एकजना व्यक्ति थिए, अनि अनिसेमस पनि लाइफको हातमा पनि पठाएको देख्न सक्छौँ, र विशेष सुटिकसको हातमा चिठी पठाएको कुरा एबिसी 6:21, करासी 4:7-9, र तेलेमनमा लेखेको पत्र 1:10-12 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। उनीहरूले यो चिठी लिएर गएका थिए। प्रकाशको पुस्तकमा 7 मण्डलीहरूलाई चिठी लेख्दा एफिससको मण्डली चाहिँ पहिलो मण्डली हो जुन मण्डलीलाई लेख्न लगाइएको थियो। अब म यस पुस्तकको सम्बन्धमा, मैले पृष्ठभूमि भने, अब पुस्तकको सम्बन्धमा केही म जानकारी पनि तपाईँलाई दिन चाहन्छु। केही जानकारी पुस्तकको सम्बन्धमा जानकारी, यस पुस्तकमा 155 पदहरू छन्, जसमा चाहिँ 75 पद चाहिँ कलसीलाई लेखेको पत्रसँग मिल्दोजुल्दो छ। 155 पदहरूमध्येमा 155 75 चाहिँ कलसीलाई लेखेको चिठीमा सँग मिल्दोजुल्दो पदहरू छन्। यस चिठीमा 6 अध्यायहरू छन्। त्यो 6 अध्यायलाई 2 भागमा विभाजन गरेर हेर्दा पहिलो 3 अध्याय चाहिँ सैद्धान्तिक कुरालाई जोड दिइएको छ भने अरू 3 बाँकी 3 अध्याय चाहिँ व्यवहारिक शिक्षा हामी त्यहाँ देख्न सक्दछौँ। पहिलो 3 अध्यायमा चाहिँ ख्रिस्टमा एकता, ख्रिस्टसँगको एकता, ख्रिस्टमा एकता भन्ने कुरा देख्दछौँ भनेदेखि दोस्रो 3 अध्याय, 4 अध्याय, 5 अध्याय, 6 अध्यायमा चाहिँ मण्डलीमा हुनुपर्ने एकता, व्यवहारिक रूपमा हुनुपर्ने मण्डलीमा हुनुपर्ने एकताको विषयमा देख्न सक्दछौँ। अनि कसैले के भनेका छन् भने 1 अध्याय 2 अध्याय 3 अध्याय चाहिँ थियोलोजिकल कुराहरू धेरै छन् ईश्वरीय शास्त्रको सम्बन्धमा, र 4, 5, 6 अध्यायमा चाहिँ एप्लिकेसन भन्छ, यो जुन कुरा चाहिँ हाम्रो व्यवहारमा लागू गर्नुपर्ने, दिनदिनको जीवनमा हामीले प्रयोग गर्नुपर्ने कुराहरू हामी देख्न सक्दछौँ। ग्रिक भाषामा लेखिएको यस पुस्तकमा मा भन्ने शब्द, मा भन्ने शब्द ग्रिस्टमा, ज्ञानमा, यो विभिन्न यस्ता खालको छ, मा भन्ने शब्द चाहिँ 89 पटक प्रयोग गरिएको रहेछ। म एकदम छिटो लाँदैछु। अनुग्रह भन्ने शब्द 12 पटक प्रयोग गरिएको छ। शान्ति भन्ने शब्द 8 पटक प्रयोग गरिएको छ। तसर्थ तपाईँले 1 अध्यायको 1-2 पदमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ लेखेको छ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति भनेर त्यहाँ भनेको छ। हाम्रा प्रभुबाट अनुग्रह र शान्ति, यो चाहिँ त्यतिखेर चलाउने अभिवादनका शब्दहरू हुन्। यसैमा प्रेम भन्ने शब्द 10 पटक, रहस्य भन्ने शब्द 6 पटक,
हिँड्नु भन्ने शब्द आठ पटक, अनि त्यो आठमा हिँड्ने शब्द पनि कस्तो कस्तोमा प्रयोग गरेको छ भने पापमा हिँडेको, त्यसै गरिकन असल काममा एकतामा हिँड्नु, नयाँ जीवनको चालमा हिँड्नु, प्रेममा हिँड्नु, प्रकाशमा हिँड्नु, बुद्धिमा रहेर हिँड्नु भन्ने कुराहरू लेखिएका रहेछन्। यो चाहिँ पुस्तकको सम्बन्धमा केही जानकारी। मैले तपाईँलाई एफिसियसकै सम्बन्धमा अघि भने, एफिसियसको अरू अलिकति जानकारी लिनु पर्दा, यो एफिसियस भन्ने सहर रोमी साम्राज्यमा भएको एउटा एकदमै चर्चित सहर हो, अनि यहीँबाट भएर व्यापारिक मार्ग जान्थ्यो, जस्तो मुगलिङ भनौँ न त्यसलाई व्यापारिक मार्ग भन्न सकिन्छ, पोखरा जानेहरू, नारायण घाट जानेहरू, कता कता, नारायण घाट पनि एउटा व्यापारिक मार्ग हो, पूर्वबाट आउने पश्चिमबाट आउनेहरूको त्यहाँ भेटघाट हुन्छ, होइन, त्यहाँ धेरै व्यापार हुन्छ, यहाँ गोमरको बसपार्क भने जस्तै एकदम महत्त्वपूर्ण ठाउँ जहाँ धेरै मानिसहरू विभिन्न ठाउँबाट यात्रा गर्न आउँछन्, त्यो त्यस्तै एउटा ठाउँ थियो। पावल त्यहाँ दुई पटक पुगेका थिए, पहिलो पटक चाहिँ उनीहरू चाहिँ एन्टियोकबाट फर्केर आउने क्रममा उनी त्यहाँ रोकिएका थिए, अनि दोस्रो पटक चाहिँ उहाँ त्यहाँ गएको, दोस्रो पटक जाँदा उनी 3 वर्ष त्यहाँ बसेका थिए। पावलको 3 वटा मिसनरी यात्रालाई विशेष बाइबलमा लेखेको छ। तेस्रो मिसनरी यात्रामा दोस्रो पटक उनी एफिससमा गएका थिए, जहाँ उनी 3 वर्षसम्म बसेका कुरा हामी पढ्न पाउँछौँ। अनि त्यहीँ बसेको बेलामा नै उहाँले योन्नाका 12 जना चेलाहरूलाई बत्तिस्मा दिएको, टिरानस भन्ने ठाउँमा विद्यालयमा गएर आफ्नो चेलाहरूलाई लगेर बहस गरेको, अनि साथसाथै आश्चर्य कर्महरू गरेका, उनको प्रचार सुनेपछि जादु टुना गर्नेहरू प्रभुमा आएको हामीले प्रेरितको 19 अध्याय र 20 अध्यायमा पढ्न पाउँछौँ। तपाईँहरूलाई गृह कार्य, अब मैले तपाईँहरूलाई पृष्ठभूमि बताए, पुस्तकको जानकारी दिए, त्यसै गरिकन एफिसियसको सम्बन्धमा केही जानकारी दिए, अब तेस्रो बुदामा आएर अब म वचनको कुरामा लान्छु। तेस्रो बुदामा चाहिँ हामी अभिवादनलाई हामी यहाँ हेर्दछौँ। अभिवादन अघि मैले पढेँ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। यहाँ पहिलो कुरा चाहिँ हामीले खण्ड खण्ड गरेर हेऱ्यो भने धेरै समय लाग्छ, हामीसँग यसरी जानलाई समय हुँदैन। मैले पिटर भाइसँग सल्लाह गरेको थिएँ, हेरेको त 1 वर्षभन्दा बढी लाग्ने रहेछ डिटेलमा हेर्ने हो भने, त्यसरी नजाउँ खण्ड खण्ड गरेर हेरौँ भन्ने भयो, र पनि 1-2 वटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा तपाईँलाई बताउन चाहन्छु। यहाँ के भनेका छन् भने पावलले प्रेरित पावलबाट, यो चिठी चाहिँ प्रेरित पावलबाट, आफैलाई उनले प्रेरित भनेका छन्। कतिले यो विषयलाई लिएर छलफल एकदमै डिबेट गर्दछन्, वाद विवाद पनि गर्दछन्। प्रेरित हुनको लागि येशूलाई भेटेको हुनुपर्छ, येशूलाई देखेको हुनुपर्छ, उहाँद्वारा नियुक्त भएको हुनुपर्छ भन्दछन्। येशू पावल त पछिबाट प्रभुलाई विश्वास गरेका हुन्, होइन, तर उनले येशूलाई देखे दमास्कसको बाटोमा भन्ने कुरा पनि छ। तर प्रेरित भनिएको चाहिँ नियुक्त गरिएको व्यक्ति भनेर भनिँदो रहेछ। प्रेरित भनेको के अरे? नियुक्त गरिएको व्यक्ति, हजुर, नियुक्त होइन, छुट्याइएको व्यक्ति, कसैलाई प्रेरित भनिएको रहेछ। पावल पनि सुसमाचारको लागि अलग गरिएको व्यक्ति, अनि त्यो व्यक्ति चाहिँ उनले त अझ जोड दिएर के भन्छन् थाहा छ? परमेश्वरको इच्छा अनुसार, आफ्नो इच्छा अनुसार होइन। मलाई मन पर्यो आज म सुसमाचार सुनाउनलाई, म यता रसतिर जान्छु, अनि फेरि अर्को काम गरेँ, कहाँ जानु? होइन, मलाई त्यस्तै मन पर्यो, म लमजुङतिर जान्छु, होइन। पावलले भन्छन् म चाहिँ प्रभुको इच्छाद्वारा नै, उहाँद्वारा नै नियुक्त भएको व्यक्ति, उनले आफैलाई यो कुरा जोड दिएका छन्। अनि त्यसपछि उनले चिठी लेख्दा कसलाई भन्दा? सन्तहरूलाई,
यसु ख्रीष्टमा विश्वास गरेकाहरूलाई यो चिठी अख्रिस्टियनहरूको लागि भन्दा पनि क्रिस्टियनहरूको लागि तपाईँ हामीहरूको लागि कसको लागि अरे हामीहरूको लागि लेखिएको चिठी हो यो चाहिँ। अनि त्यतिखेरको चलन अनुसार चाहिँ यो अनुग्रह र शान्ति भनेर अभिवादन गर्ने चलन थियो। यो चाहिँ एकदम कमन चलन थियो। यो चाहिँ सबैले तिमीलाई परमेश्वरबाट अनुग्रह मिलोस्, परमेश्वरबाट तपाईँलाई शान्ति मिलोस्, सलोम भन्ने चलन थियो। उनीहरू सलोम भन्थे। सलोमको अर्थ चाहिँ शान्ति हो। अनि यहाँ पनि यहाँ यसले देखेर के भन्छ भने परमेश्वरबाट येशु ख्रीष्टबाट तिमीलाई अनुग्रह र शान्ति मिलोस्। उनीहरूले चाहिँ त्यस प्रकारले अभिवादन गरेका छन्। र तपाईँहरूले पनि एकाले अर्कोलाई यो अभिवादन दिनुहोस् न। तपाईँले एकाले अर्कोलाई भन्नुहोस् न, तपाईँलाई ख्रिस्ट यीशुबाट अनुग्रह र शान्ति भनेर भन्नुहोस् न। वरपरकलाई छेउछाउमा राख्नु। आमेन। आउँदा दिनहरूमा पनि हामीहरू कोसिस गर्दैछौँ प्रभुको अनुग्रह तपाईँलाई मिलोस्, होइन, प्रभुको शान्ति तपाईँलाई। त्यस प्रकारले अभिवादन गर्नु कति राम्रो छ। जय मसीह, सलोम। प्रभुको अनुग्रह तपाईँलाई कति राम्रो। तपाईँले यसो प्र्याक्टिस गर्नु होला है। अलिक दौडाउँदैछु किनकि मैले आज तपाईँसँग बाँड्ने विषय चाहिँ तिन र चार पद हो। तिन र चार पद बाँड्नको लागि 40 मिनट चाहिन्छ। मसँग 15 मिनट मात्रै छ। 40 मिनटको 15 मिनटमा निचोरेर दिनु पर्यो। अब कन्सन्ट्रेट दिनुपर्छ। अनि मैले तपाईँलाई बाँड्ने कतिवटा उदाहरण पनि थिएँ, त्यो म दिन पाउँदिनँ। एकको तिनमा एबिसी एकको तिनमा त्यही लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीहरूलाई स्वर्गीय स्थानमा हरेक हरेक भनेको सबै हरेक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। केमा आशीर्वाद दिनुभएको छ? ख्रीष्टमा। ख्रीष्टमा कुन आशिषले? हरेक सबै आशिषले परमेश्वरले तपाईँले हामीलाई आशीर्वाद दिनुभएको छ। अनि सबै आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँलाई धन्यवाद होस्। आमेन। हामीलाई स्वर्गीय स्थानमा राखेर उहाँले आशीर्वाद दिनुभएको छ। मैले बाइबलको पद धेरै पढ्ने गर्छु, तपाईँले लेखिराख्नु होला। याकुब 1:17 लेखेको छ, हरेक असल दान, हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बल्दी रहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। मनलाई गर्ने मन नलाई नगर्ने हामी चाहिँ बद्लिन्छौँ, होइन र? हामी पनि दिन बद्ले जस्तै बद्लिन्छौँ। एकछिनसम्म खुसी, एकछिनपछि हेऱ्यो भने ठुस पर्न बसेका हुन्छौँ। आज जयमसी भनेर राम्रै बोलिरहेको छ, भोलि जयमसी भन्दा पनि उसले सुन्दा पनि सुन्दैन, अर्कोतिर फर्केर हिँड्छ। हामी चाहिँ मुडी हुन्छौँ, हामी बद्लिन्छौँ। येशु कहिले पनि बद्लिनुहुन्न। आमेन। उहाँ चाहिँ सधैँ सधैँ एक समान हुनुहुन्छ। उहाँले हरेक असल दान र सिद्ध वरदान येशुबाट आउँछ। आमेन। अनि यो जब हामी आशिष माग्छौँ, हामीले के गर्छौँ? कहिले पनि प्रभु मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मैले डेरा पाएको छैन, मेरो जागिर भएको छैन, मेरो प्रमोसन नभएको यति वर्ष भइसक्यो, म मेरो पढाइमा आशिष दिनुहोस्, मलाई यो भएको होस्, त्यो भएको होस्, यो सफलता मिलोस्। हामी सधैँ यो भनेर प्रार्थना गर्छौँ। केही पनि गल्ती छैन, पाइन्छ। हामीले यसरी प्रार्थना गर्नुपर्छ। हाम्रा अभावहरू भन्ने ठाउँ हाम्रा प्रभुलाई नै हुन्। हामी यो सबै कुराहरू गरौँ। तर मण्डलीलाई मेरो अनुरोध, 2018 सालमा प्रभुलाई हामी भनौँ, प्रभु तपाईँले हामीहरूको हृदयको आँखा चहकिलो पारिदिनुहोस्,
येशूमा हाम्रो लागि तपाईँले अघिबाट के कुरा राखिदिनु भएको छ हामी देख्न सकौँ, हामी देख्न सकौँ। प्रभुलाई हामी त्यो कुरा मागौँ। दाइ आउनुहोस् न, तपाईँलाई एकछिन मैले पढाउनु, अलिक जाडो भयो, मलाई अलिक जाडो भएको छ, अलिकति बिसन्चो भएर पनि होला। दाइ मलाई एउटा गलबन्दी दिनुहोस् न, दाइ मलाई एउटा गलबन्दी दिनुहोस् न भने उहाँ तपाईँसँग छ, मानिनुहोस् तपाईँसँग दसवटा गलबन्दी छ, म भन्छु दाइ मलाई गलबन्दी दिनुहोस् न, तपाईँले के भन्नुहुन्छ? हातैमा छ, तपाईँको हातैमा छ, होइन र मेरो आफ्नो हातैमा छ, हस् दाइ कस्तो, मेरो हातैमा गलबन्दी छ, म चाहिँ दाइले भन्छु मलाई दिनुहोस् कि दिनुहोस्। त्यो भनेको चाहिँ कतिचोटि आफ्नो हातमा भएको कुरा नदेख्नु। प्रभुले तपाईँ र मलाई अघिबाट के दिनुभयो हामी त्यो देखेका छैनौँ, अनि मारेको छ, मारेको छ। मैले अस्ति भनेको थिएँ मेरो बुवा अब 92 वर्षको हुनुहुन्छ, अनि उहाँको दाँत एउटै पनि छैन, चपाउन सक्नुहुन्न, अनि उहाँको लागि खानेकुरा सानसानो टुक्रा गरेर हालिदिनुपर्छ, मासु पकाए पनि हालिदिन्छौँ। अनि मेरो बुवाले आफ्नो थालमा के छ हेर्नुहुन्न, अर्काको थालमा के छ बच्चा जस्तै हुने रहेछ। हालेलुया, कति रमाइलो। अनि उहाँले त्यत्रो ठुल्ठुलो चोक्दा मासु देख्नुहुन्छ, तरकारी देख्नुहुन्छ, अनि आफ्नो थालको चाहिँ देख्नुहुन्न, अनि ए मलाई पनि हाल्दै बन्द हुन्छ, थालैमा छ त त्यही त ए त्यही हो बन्द हुन्छ क्या। हामी पनि त्यस्तै छौँ। प्रभुले हामीलाई ख्रिस्ट यीशुमा यति धेरै आशिष दिनुभएको छ हामी देख्दैनौँ। प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् माग्या छ माग्या छ माग्या छ, अघिबाटै प्रभुले दिइसक्नु भएको छ, मैले तँलाई दिइसकेँ त तैसँग छ भन्नुहुन्छ, हामी चाहिँ देख्दैनौँ, हामीले त्यो प्रयोग गर्न जानेका छैनौँ। बुझ्नुभयो? प्रभुले तपाईँ र मलाई हरेक आत्मिक आशिषले स्वर्ग स्थानमा आशीर्वाद दिनुभएको छ। समस्या चाहिँ के भएको छ भनेदेखि, हामी चाहिँ आँखाले देखिने भौतिक कुराहरूको पछि लागेर हिँडेका छौँ, अनि त्यो जति भए पनि पुग्दैन, खोजाछ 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 पछि लागेर हिँडेको पुग्दैन, जति भए पनि पुग्दैन। बुझ्नु भयो त? र बाइबलले भन्छ उहाँको राज्य र उहाँको धार्मिकताको पछि लाग र यी सबै थोक तिमीलाई थपिनेछ। जब तपाईँ धार्मिकताको पछि लाग्नुहुन्छ नि, धार्मिकताको पछि लाग्न थालेपछि त्यो सबै थोक जो पछि लागेर राख्नु थियो त्यो तपाईँको पछि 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 आउँछ, त्यसको पछि जानु पर्दैन, फेरि त्यसको पछि लाग्नु त्यो फेरि उता जान्छ, अब कतातिर जाने? उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्छ, प्रभुमा बस्छौँ। आमेन। यो वर्ष हामी प्रभुको कुरा खोज्यौँ, हामीले उहाँको आज्ञा पालन गर्न थाल्यौँ भने प्रभुले त हामीलाई प्रतिज्ञा दिनुभएको छ, समय छैन गइसक्यो होला हतार लाग्यो के गर्नु, म के अरे व्यवस्थाको 28 अध्यायमा आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीमा सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। वर्णमा श्रेष्ठ भनेको होइन, श्रेष्ठ भनेको चाहिँ तिमीहरूलाई ठुलो बनाउनु हुनेछ। अनि उहाँले के भन्नुभएको छ, अनि यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछन्, तिमीहरूको साथमा रहिरहनेछ, तिमीहरूको तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, काठमाडौँ बस्दा आशिष पाउनुहुन्छ, रमजुङ जाँदा पनि आशिष पाउनुहुन्छ, गोर्खा जाँदा पनि आशिष पाउनुहुन्छ, जहाँ काभ्रेमा जानुहोस् तपाईँ, जहाँ जहाँ जानुहुन्छ तपाईँ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको आशिष के अरे आशिष चाहिँ पछि पछि तपाईँको पछि लागेर जानुहुन्छ। आमेन। सहरमा बस्दा गाउँमा आशिष दिनुहुनेछ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीहरूमा, गाई बस्तुहरूमा, बाछा बाछी, भेडा बाख्राका पाठा पाठीहरूमाथि, तिमीहरूको डालोमा यहाँ मेरो बाइबलमा लेखेको चाहिँ तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ, भित्र आउँदा बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ, तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामुने परास्त गर्नुहुनेछ। आमेन।
उनीहरु तिमीहरुमाथि एक बाटो आउने छन् र तिमीहरुबाट सात बाटो गरी भाग्ने छन्। परम प्रभुले तिमीहरुको ढुकुटीमा र तिमीहरुको सबै कामहरुमा आशिष दिनुहुनेछ। आज धेरैले भन्छन्, गुरुमा खै कमन त कमाएको आशिषै भएन, के भयो के भयो, जति कमाए त्यति नै सकिन्छ, कहिले बिरामी भएर सकिन्छ, कहिले कहाँ के भएर सकिन्छ, आशिषै भएन। साँच्चै नै हो, प्रभुको आशिष छैन भने डोकोमा दुध गरेर अट्दैन। आशिष शब्द तपाईँले भन्दै प्रभुको आशिष छैन डोकोमा दुध गएर अट्छ त भन्नु होला, डोकोमा दुध गएर नअट्न, तर प्रभुले कसरी के टालिदिनुहुन्छ मलाई थाहा छैन, त्यो डोकोमै दुध दुनुभयो भने नि प्रभुले त्यो आशिषले त्यो पुहारहरू सबै टालिदिनुहुन्छ, टालेपछि त अडिन्छ नि, अडिन्न र होइन र। भन्न खोजेको कुरा चाहिँ हामीहरूको भण्डारमा पनि प्रभुले आशिष दिनुहुनेछ। हामीले गर्नुपर्ने कुरा चाहिँ प्रभुमा रहनु पर्यो, प्रभुमा रहनु पर्यो उहाँसँग, किनभने परमेश्वरले हामीलाई अरू थुप्रै कुराहरू म पढ्दिनँ, उहाँले हामीलाई ख्रिस्ट यीशुमा जे जति ख्रिस्ट यीशुका छन् ती सबै हाम्रा हुन्। ख्रिस्ट यीशु हाम्रा जेठा दाई, हामी उहाँका भाइहरू, हामी उहाँका साथी हकवालाहरू, उहाँको धार्मिकता मेरो धार्मिकता, प्रभुले आफ्नो धार्मिकता अलिकको वस्त्र हामीलाई पहिराइदिनु भएको छ, ढाकिदिनु भएको छ, बुझ्नुभयो। उहाँको धार्मिकतामा जिउनेहरू, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता, उहाँको धार्मिकतामा राज्य खोजी गर्नु भनेको होइन है, हामी जहिले पनि गल्ती गर्छौँ, ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा भन्छौँ, होइन त्यसरी होइन, हामीले बद्ली गऱ्यौँ, अब ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता, उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरौँ, सबै थोक तिमीलाई थपिनेछ, सबै थोक। परमेश्वरले ख्रिस्टको लागि जे जति राखिदिनु भएको छ, सो उहाँमाथि विश्वास गर्नेको लागि ख्रिस्टले राखिदिनु भएको छ, मानिसलाई पाप क्षमा पाउनको लागि त्यो दण्ड पाउनु पर्ने यीशुमा राखिदिनु भयो, उहाँको धार्मिकता हामीलाई नस्ति मैले भनिसकेँ, त्यो कुरामा जाँदिन। आत्मिक जीवन जिउनको लागि जे जति कुरा चाहिन्छ त्यो सबै कुरा पनि तपाईँ र मलाई उहाँले अघिबाटै दिनुभएको छ। भक्तिपूर्ण जीवन जिउनको लागि तपाईँलाई के कुराको आवश्यकता पर्छ प्रभुले दिनुभएको छ। कति ठाउँमा यसरी भेला हुन पाउँदैनन्, बाइबल छैन, भजन छैन, भजन पुस्तक छैन, प्रयोग हामीलाई यो सबै कुराहरू पनि छ। मैले प्रभुको वचन सिक्ने मौका पाइनँ भनेर गङ्गपु मण्डलीकाहरूले भन्न पाउँदैन, हामीलाई वचन सिक्ने मौका छ, सङ्गतिमा आउनुपर्छ, हामीले हामीलाई चाहिने कुरा दिइएको छ, हामीले त्यसलाई चलाउने कि नचलाउने, लिने कि नलिने, त्यो हाम्रो हातमा छ। उहाँमा विश्वास गर्नेहरूलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। एबिसीको पछिबाट हामी हेर्नेछौँ, 15-18 लेखिएको कुरा, त्यो चाहिँ पछिबाट हेर्नेछौँ, अहिले त्यो डिटेलमा जाँदैन, पढ्छौँ मात्र। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गर्दछु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूको विषयमा, तिमीहरूलाई उहाँको विषयमा ज्ञान र बुद्धिको प्रकाशको आत्मा देऊन्। भनेको मतलब प्रभुले हामीलाई ज्ञान र बुद्धिको प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, कुन आशाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ सो तिमीहरूले जान्न। सन्तहरूमा उहाँको महिमाको उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। तिमीलाई के को लागि बनाउनु भएको छ, तिमीहरूको उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। मैले अलिकति समय दिनै पर्ने भयो, अलिकति समय दिनै पर्ने भयो, समय सिद्ध्याउनु पर्ने लिनुपर्ने भयो, मैले सायद यहाँबाट पछि कन्टिन्यू गर्नेछु। यो तिन पदमा मैले आज रोक्न पर्ने भयो, छ पदसम्म जान सकिनँ। तिन पदको कुरा बुझाउनको लागि सुन्नुहोस्, आँखा देख्नु भनेको के हो, हृदयको आँखा नदेखिकन कति अवस्थामा यो आँखा मात्र भएर नहुँदो रहेछ, यो आँखाले कति भौतिक कुराहरू मात्र अगाडि भएको कुरा मात्र देख्छन्,
यो आँखाले स्वर्गीय स्थानमा प्रभुले राखिदिनु भनेर कुरा हामी देख्न सक्दैनौँ। कति अवस्थामा यो आँखा पनि भ्रममा पर्दछ। तपाईँहरूलाई डर लागेन, राति हिँड्नु भएको हिँड्नु भएको डर लाग्छ नि, तपाईँले याद गर्नु भएको छ, तितेपातीको झ्याङ यसो हेर्दाखेरि आँखा पनि देखिन्छ, नाक पनि देखिन्छ, मुख पनि देखिन्छ, यसो हल्लिँदाखेरि हात खुट्टा पनि भएको जस्तो लाग्छ, डर पनि लाग्छ होइन र पछि राम्रोसँग भोलिपल्ट गऱ्यो भने तितेपातीको झ्याङ कतिचोटि यो आँखाले चाहिँ भ्रम खान्छ, सत्य नहुन सक्छ। तर प्रभुले यहाँ उसले भन्छन् तिमीहरूको हृदयको आँखा खोलिएको होस्, तिमीहरूको लागि प्रभुले के कुरा राखिदिनु भएको छ तिमीहरू देख्न सक। त्यो देखेपछि तिमीहरूले भन्दैछौ, साँच्चीकै भन्दैछौ, ओहो प्रभुले मलाई यति धेरै दिनुभएको रहेछ, प्रभु धन्यवाद, हामी धन्यवादी हुनेछौँ। यो वर्ष प्रभुले हामीले हृदयको आँखालाई चकिलो बनाइदियो, प्रभुले हामीलाई के दिएको छ त्यो हामी देख्न सकौँ। अनि उहाँको धार्मिकताको पछि लागेको कारणले वर्षपन्तमा हामी भन्न सक्छौँ, ओहो प्रभुले हामीलाई कति धेरै दिनुभयो हामी भन्न सकौँ। बुझ्नुभयो? सानो सानो एउटा सानो यो कुरालाई तपाईँलाई बुझाउनको लागि, अन्धा प्रतिभा उसले सुन्यो, अब आँखा देख्दैन, छान छान छुन छुन गर्दै बसेको छ, हजुर मलाई दुई चार पैसा पाइदिनुहोस् त, म गरिब माथि दया गर्नुहोस् हजुर भन्छ। अनि हल्ला होइन, के को हल्ला भन्छ, के हल्ला गरेको भने के भइरहेछ यहाँनिर, कसरी भन्छन्, यीशु आउँदै हुनुहुन्छ, नासरतका यीशु आउँदै हुनुहुन्छ, यीशु। अनि त्यो अन्धले भन्न लाग्छ, यीशु यीशु, अनि जान लाग्छ यीशु भएको ठाउँमा, जान लाग्छ यीशु, अरू उनीहरू रोक्ने कोसिस गर्छन्, हे यीशु म माथि दया गर्नुहोस् यीशु, अनि अरू रोक्नु खोज्छन्, त्यहाँ भिड पनि छोडिरहेछ, यीशुले देख्नुहुन्छ। अनि अन्धा प्रति मलाई आएर उहाँले छुनुहुन्छ, उनको आँखा खोलिदिनुहुन्छ। अनि त्यतिखेर चाहिँ अन्धा प्रतिमा यीशुको चरणमा परेको हुन्छ, उस्तिको छ, हे यीशु, अनि तिमी के चाहन्छौ भनेर यीशुले सुन्नुहुन्छ। उसले भन्दछ, म देख्न चाहन्छु प्रभु, म देख्न चाहन्छु, यीशुले आँखा छुनुभयो, उसको आँखा खोलिदिनु भयो। अनि यीशु अनि उसले चाहिँ प्रतिभाको जब आँखा खोल्छ, पहिलोपल्ट यीशु, ओ यीशु प्रभु, म त देख्ने भएको छु, अब म देख्ने भएको छु, म अब देख्न सक्ने भए, ओहो कस्तो बेग्लै रहेछ यो संसार त, हेर त यो उज्यालो, हेर त यो रङ्गी सङ्गी कुराहरू, आहाहरू धन्दा बत्ती भए जवाब, उसको लागि रातो हो कि कालो हो कि केही पनि थाहा थिएन, दिन हो कि रात हो उसलाई केही पनि थिएन, उसलाई समय थियो। उसले यो सौन्दर्यता कहिले पनि उसले देख्न पाएको थिएन, तर जब आँखा खोलिदिनु भयो उसले यो सौन्दर्यता देख्न। अनि उसको मैले त्यस्तो एउटा मैले उदाहरण पढेको थिएँ, एउटा मान्छे रेलमा चढेर जाँदै थियो रहेछ, अनि रेलमा चढेर ठुलै मान्छे रेलमा चढेर जाँदै गरेको, झ्यालबाट बाहिर यहाँ त रुखहरू हिँडेको भन्दा रहेछ, मेरो रुख त हिँडेको त होइन होइन, ऊपर त्यो उडिराखेको छ, अनि भन्दा हेर त चरा चरा पनि उड्दा रहेछ, हेर त उडेको चरा उडेको, के बोलेको छ छेउमा बस्ने मान्छेलाई दिक्क लागेको छ, कति बोल्न सकेको, कति बोलिराखेको होला, कहिले रुख हरियो छ भन्छ, कहिले रुख हिँड भन्छ, कहिले कति चुप लगाएर बस्न सक्दैनौ, कहिले रातो भनेको छ, कहिले हरियो भनेको छ, कहिले के भन्छ, कति बोलिरहेको झर्को मानेर मान्छेले भन्यो। अनि सँगै गएको केटाले भन्यो, हजुर तपाईँले भन्नुभएको ठिकै हो, तर उसको लागि आज ठुलो दिन, ऊ आँखा देख्ने थिएन, आज आँखाको अपरेसन गरेर ट्रान्सप्लान्ट गरेर आएको, आज पहिलोचोटि उसले सबै देख्न सक्छ खोज्दैछ, त्यसैले ऊ धेरै उत्साहित भएको छ, ऊ धेरै उत्साहित भएको छ, किनकि उसले सबै कुरा देख्न पाएको छ। मैले आज बताउनु लागेको प्रियहरू, प्रभुसँग माग, हाम्रो हृदयको आँखा खोलिदिनुहोस्, प्रभुले हामीलाई यति धेरै आशिष राखिदिनु भएको छ, हामी त्यो कुरामा हामी देख्न सकौँ। ख्रिस्ट येशूका जे जति छन् तपाईँहरू मेरा हुन्, जति येशूको लागि प्रभुले दिनुभयो जे जति उहाँका छन्, उहाँ हामीहरूको आशिषको स्रोत, हामी उहाँसँगै बचाइएका, हामी उहाँ मसँग म समय पाइन पढिन, हामी उहाँसँगै स्वर्गीय स्थानमा पसालिएकाहरू, यति धेरै कुराहरू छ। प्रभु गरून् यो वर्ष प्रभुले हामीहरूको हृदयको आँखा खोलिदिउँ, हामी देख्न सकौँ, हामी आशिषमा बढेर जान सकौँ, हामी प्रशस्त गरिकन त्यो आशिष हामी
थाहा पर्न सक्छ आमेन मेरो बिन्ती प्रभुसँग छ के छ तपाईँले पढाइको क्षेत्रमा तपाईँको व्यापारको क्षेत्रमा तपाईँहरूको कामको क्षेत्रमा सायद खेतीपातीको क्षेत्रमा तपाईँहरूको व्यवसायहरू छ होला त्यो क्षेत्रमा अरू अरू क्षेत्रमा तपाईँले त्यो आशिषलाई देख्न सक्नु भएको छ प्रभुले तपाईँलाई आशिष दिउन् यस्तो प्रकार आशिष दिउन् अघि हामीले पढेको त्यो आशिष तपाईँले अनुभव गर्न सकेको होस् यो वर्षको अन्तमा आइपुग्दाखेरि हामी भन्छौँ हो हामीलाई यति धेरै प्रभुले आशिष दिनुभयो यति धेरै आशिष दिनुभयो यस्तो हुन सकोस् आत्मिक क्षेत्रमा सबैभन्दा पहिला अनि आत्मिक क्षेत्रमा भएपछि जब तपाईँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहुन्छ अरू पछि आउँछन् तपाईँले त्यो कुरा अनुभव गर्न लाग्नुहुन्छ देख्न लाग्नुहुन्छ अनि तपाईँ धन्यवादी भन्न सक्नुहुन्छ त्यसैले म तपाईँलाई भन्न चाहन्छु आउने वर्ष हामी अघि बढौँ यीशु हामीहरूको आशिषको स्रोत हुनुहुन्छ हामी उहाँमा बढौँ आशिषमा अघि बढौँ आमेन।